पर्स्युनी नै सपिङ गर्न आइन्छ हैन तर हरेक कुरामा चाहिँ अब डेढी जस्तो नै महँगो पाएँ कि जस्तो यो किस्तीहरू नै महँगो लाग्यो मलाई यो कोरोनाको कारणले गर्दा पनि होला कि जस्तो लाग्छ मलाई त पहिलाको भन्दा अलिक महँगो बढाएछ धेर जस्तो बढाएछ सबैमा भनौँ कोरोनाको कारणले गर्दा पनि होला अनि पेट्रोलहरू पनि महँगो छ नि त त्यस कारणले होला बजार त अलिकति बढेकै छ हरेक सामानमा अब यो व्यापारीले बढा भन्दा नि राज्यले बढा हो राज्यले सबै कुरामा ट्याक्स बढी लगाएर अब यो बत्तीहरू इलेक्ट्रोनिक बत्तीहरू त्यत्तिकै बढेको छ होइन अब अरू सामानहरू अब मसलाहरू भाइ मसला जस्ता सामानहरू अहिले तिहारमा उपयोग हुने सबै सामानहरू फुलहरू त्यत्तिकै महँगै छ एउटा थुङ्गाको 15 रुपियाँ 10 रुपियाँ पर्ने जाँदो रहेछ होइन अब यो भाँडाकुँडाहरू त अब पहिले पनि लैरा भएर त्यति नै छ तर हरेक कुरा सामान बढेको छ यो राज्यले नै के भने ट्याक्सहरू सबै कुरोबाट गरे भएर यो बढेकै हो यो बजार पहिलाको भन्दा अलिकति बढेको पाएँ मैले तर त्यस्तो धेरै बढेको चाहिँ होइन अनि तर समग्र रूपमा मैले बजार आफै घुम्दाखेरि चाहिँ के चाहिँ पाएँ भने तपाईँको व्यापार चाहिँ पहिलाको तुलनामा धेरै कम रहेछ म जति पहिला यो बाटो तिहारको बेलामा घुमेर त्यो भिडभाड हेर्थेँ त्यो भिडभाडभन्दा धेरै नै कम जस्तो लाग्यो हुन त अहिले फेरि बाटो अलिक व्यवस्थापन गरेको महानगरले भन्ने कुरा पनि आयो अहिले मैले एक दुईजना साथीहरूसँग कुरा गर्दाखेरि होइन अब अहिले यो कोरोनाले गर्दाखेरि अनि बिचमा अहिले बल्ल बल्ल तङ्ग्रेको बजार हो त्यो गर्दा पनि अलिकति महँगाई चाहिँ बढेकै हो नबढे त होइन पहिलेको भन्दा तर व्यापार व्यवसाय हेर्दाखेरि चाहिँ अब आफू पनि व्यवसाय नै गरेर बस्ने हुन्छ पहिलेको जस्तो चाहिँ त्यस्तो व्यवसाय चाहिँ छैन त्यति धेरै राम्रो व्यवसाय चाहिँ चलेको छैन।